नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी एटमिक स्ट्रक्चर एन्ड स्पेक्ट्रमको दोस्रो क्लासमा छौँ। ठिक छ, आज हामी बोर्स एटमिक मोडलको बारेमा कुरा गर्दैछौँ र योभन्दा अगाडि रुदरफोर्ड मोडलको बारेमा कुरा गरेका थियौँ र केही डिमेरिट्सहरूका कुरा गरेका थियौँ। त्यसको बारेमा हामीले अघिल्लो क्लासमा के भनेको थियौँ भने रुदरफोर्डले दिएको चाहिँ एउटा एक्सपेरिमेन्टबाट चाहिँ जो अब्जर्भेसन गरिएको थियो त्यहाँबाट केही रिजल्टहरू निकालिएको थियो। त्यसका कमी कमजोरीहरूलाई चाहिँ त्यही एक्सपेरिमेन्टको बेसमै चाहिँ हाम्रो बोर्स एटमिक मोडल बोर्स भन्ने साइन्टिस्टले नयाँ खालको एउटा कन्सेप्ट दियो, त्यसलाई मोडिफाई गरेर केही कुराहरू करेक्सन गरेर दियो। त्यसले गर्दाखेरि आज हामी त्यो टपिकमा कुरा गर्दा जाँदैछौँ। ठिक छ, त्यसले गर्दाखेरि तपाईहरुले के गर्नु पर्यो, कपी पेन रेडी पार्नु पर्यो र क्लास स्टार्ट गर्नु पर्यो। ठिक छ, आजको क्लासमा धेरै रमाइलो हुनेवाला छ। आज हामी इलेक्ट्रोनको काइनेटिक एनर्जी, भेलोसिटी, रेडियस, जुन न्युक्लियसको रेडियसको कुराहरू आज गर्छौँ। ठिक छ, त्यसले गर्दाखेरि एटमको रेडियस, न्युक्लियस को बारेमा हामी डिस्कस गर्दैछौँ। त्यसले गर्दा तपाईहरु रेडी हुनु होला र आज सिधै आउनु भएको छ भने आज दोस्रो क्लास हो। तपाईहरु पहिलो क्लास लिनु होला, एटमिक स्ट्रक्चर एन्ड स्पेक्ट्रम नम्बर 1, क्लास नम्बर 1, नम्बर 2 आजको नम्बर 2 अघिल्लो लिनु होला, जसको लागि तपाईहरुले प्लेलिस्टमा गएर चाहिँ एटमिक स्ट्रक्चर एन्ड स्पेक्ट्रमको नम्बर 1, नम्बर 2 अथवा यही भिडियोको तल डिस्क्रिप्सन बक्समा पनि राखिएको छ। तपाईहरुले सिरियली जानु होला, त्यसले गर्दा तपाईहरुलाई सजिलो हुन्छ, रमाइलो लाग्ने छ है। यति भन्दै म क्लास सुरु गर्न लाग्दैछु। ठिक छ, योभन्दा अगाडि रुदरफोर्डले अहिले लेखिहालौँ बोर्स एटमिक मोडल चाहिँ पहिले लेखौँ। अक्षर सानो भयो भन्दै हुनुहुन्थ्यो, कम्प्लेन आछ। BOR बोर्स एटमिक मोडल, एटम सम्बन्धी बोर्सले दिएको मोडल हो। यो चाहिँ रुदरफोर्ड पछि को दोस्रो मोडिफाइड हो। यो पनि त्यति सबै 100% करेक्ट छैन, त्यही पनि अब त पढ्नु पर्यो। यसमा चाहिँ के भनिएको छ भन्ने कुराहरू गर्नुभन्दा अगाडि रुदरफोर्डले के चाहिँ कमी गर्यो भन्दाखेरि इलेक्ट्रोन्सहरू चाहिँ एटमको न्युक्लियस वरिपरि इलेक्ट्रोन्सहरू घुम्छ भन्ने कुरा रुदरफोर्डले गरेको थियो। तर के भनेको थियो भन्दा कहाँ झुम्छ, कसरी झुम्छ भन्ने कुरो भनेको थिएन। जसरी पनि झुम्न सक्छ भनेको थियो र यसले के भन्यो भने जता पाए जसरी पनि घुम्न सक्दैन। कहाँ घुम्छ भने कुनै निश्चित एनर्जी लेभलमा घुम्छ भन्ने कुराहरू यसले गर्छ। ठिक छ, र त्यसपछि जसले गर्दाखेरि फिक्स अरू कुराहरू जुन आज हाम्रो क्लासमा डिस्कस गर्छौँ त्यो कुराहरू पत्ता लगाउन सकिन्छ। हुन्छ, त्यसले गर्दा यसले भनेका पोइन्ट वाइज कुराहरू म तपाईहरुलाई डिस्कस गर्छु। यसले के भन्दैछ भने पहिलो इलेक्ट्रोन्सहरू न्युक्लियसको वरिपरि कुनै निश्चित स्टेबल अर्बिट्समा मात्रै घुम्छ, जहाँ पाए त्यही घुम्दैन भन्दैछ है। एउटा सर्टेन स्टेबल अर्बिट्समा घुम्छ। त्यस्तै अर्को के भन्दैछ भने त्यस्ता अर्बिट्सहरू जहाँ पाए त्यही होइन, कुनै निश्चितमा एउटा, दोस्रो, तेस्रो, कुनै त्यस्तै निश्चित, जहाँ पाए त्यही ऱ्यान्डमली खाली ठाउँमा जहाँ पाए त्यही हुँदैन। र उसले के भन्छ भने जुन अर्बिट्समा घुम्छ त्यसलाई हामी इनर्जी लेभल भन्छौँ र इनर्जी लेभललाई स्टेसनरी अर्बिट पनि भन्न सकिन्छ, स्टेसनरी स्टेट्स पनि भन्न सकिन्छ, जसलाई हामी सानो क्लासमा KLMN भनेर भनेका थियौँ। ठिक छ, त्यस्तै उसले के भनेको छ पहिले लेखौँ, पोइन्ट वाइज बुदागत रूपमा लेखौँ। इलेक्ट्रोन्स revolves only in certain stable orbits। ठिक छ, जहाँ पाए त्यही घुम्दैन। अनि रुदरफोर्डले के भनेको थियो, जहाँ पनि सर्कुलर मोसनमा घुम्छ भनेको थियो। र उसले के भनेछ भने इच, अनि यसलाई नम्बर वाइज जसरी लिए पनि हुन्छ। ल नम्बर 2 each orbits have
इच अर्बिट्स हैज कुनै फिक्स कुनै इनर्जी हुन्छ हैज फिक्स्ड इनर्जी called energy level, ठीक छ। अथवा यसलाई स्टेशनरी पनि भन्छ, स्टेशनरी स्टेट्स भन्न सकिन्छ। त्यही अर्बिट जसलाई हामी सानोमा KLMN भनेर पढाएको थियौँ। इनर्जी लेभल भन्छ, यिनीहरूलाई अर्बिट भन्दैन, सेल भन्दैन है। यसलाई चाहिँ के भन्न सकिन्छ, इनर्जी लेभल भन्न सकिँदो रहेछ। र जुन इलेक्ट्रोन चाहिँ जुन इनर्जी लेभलमा घुम्छ त्यही इनर्जी लेभलमा के हुन्छ, त्यही इनर्जी लेभलको बराबरको चाहिँ उसको के हुन्छ, इनर्जी हुन्छ। भनेको मतलब इलेक्ट्रोन has same energy, टिप्दै जाँदा पनि हुन्छ, same energy, electron has same energy in which same energy in which it revolves। भनेको मतलब energy has same energy in which it revolves। भनेको मतलब जुन इनर्जी लेभलमा इलेक्ट्रोन्स घुमिरहेको हुन्छ त्यही मात्रामा चाहिँ के हुन्छ, उसको इनर्जी हुन्छ। जस्तो फर्स्टमा हामीले फर्स्ट सेल भनौँ, इनर्जी लेभलमा जति इनर्जी हुनुपर्ने त्यहाँ इलेक्ट्रोन जति छ जुन छ त्यसमा पनि इलेक्ट्रोन्स त्यति नै हुन्छ। ठिक छ, यो कुराहरू हामीले गरेका थियौँ। र अब हामी नम्बर 4 मा कुरा गर्दैछौँ। नम्बर 4 यी सबै जति नम्बर 2, 3 भन्दा पनि यो हामी सानो टुक्रा बनाएर मैले भनिरहेको छु। र उसले के भनेको छ भने if the electron lies in a particular, भनेको न त्यहाँ मुभमेन्ट भएको छैन, पर्टिकुलर इनर्जी लेभल, there is level, if the electron lies in a particular energy level, it cannot, means electron cannot, it cannot emit radiation, energy radiation गर्न सक्दैन। भन्नु मतलब इलेक्ट्रोन चाहिँ एउटा अर्बिटबाट तल माथि अर्को अर्बिट अथवा एनर्जी लेभलबाट अर्को एनर्जी लेभलमा जाँदाखेरि एनर्जी लस पनि हुन सक्छ, गेन पनि हुन सक्छ। त्यही एनर्जी लस गेन नै रेडिएसन हो। खासमा रेडिएसन इमिट हुनु भनेको एनर्जी उसले चाहिँ दिनु हो, हामीलाई एनर्जी दिने हो है। यो किसिमको एउटा उसले भनेको छ। अनि अर्को चाहिँ के भन्दैछ भने यो जुन हामीले एउटा सपोज यो प्रोटोन भयो, यो इलेक्ट्रोन को डिफ्रेन्ट एनर्जी लेभलहरु भने यो एनर्जी लेभलमा सपोज सर्टेन एनर्जी छ हामीसँग, यसरी माथि जाँदाखेरि एनर्जी लेभल बढ्दै जान्छ र अहिले हिसाब गर्दाखेरि थाहा हुन्छ यो कुराहरु। सपोज यो इलेक्ट्रोन यहाँ घुमिरहेको छ भने यो एनर्जी लेभलमा घुम्दै छ भने यो एनर्जी लेभलमा जति छ त्यति नै मात्रामा उसँग के हुन्छ त भन्दा एनर्जी हुन्छ र एनर्जी रेडिएसन हुँदैन, मतलब कुनै किसिमको रेडिएसन हुँदैन, मतलब एनर्जी यसले इमिट गर्दैन, रेडिएसन इमिट गर्दैन। यदि यो यहाँ जाम छ अथवा यो भन्दा तल त छैन, अथवा यो यहाँ जान्छ अथवा यहाँ जान्छ भने यतिखेर चाहिँ के हुन्छ, एनर्जी रेडिएसन हुन सक्छ, इमिट पनि हुन सक्छ, एब्जर्ब पनि हुन सक्छ। यो कुराहरु हामी डिस्कस गर्छौं अहिले एकछिनमा। यो कुराहरुले भनेको छ र यो चाहिँ हामीले एकदम टुक्रा पारेर बुझेको कुरा। खास चाहिँ बोर्सले यसरी भनेको छैन। बोर्सले के भनेको छ भने इलेक्ट्रोन्सहरु कुनै पनि त्यस्तो अर्बिटमा घुम्छ जहाँको एंगुलर मोमेन्टम है, जहाँको एंगुलर मोमेन्टम चाहिँ के हुन्छ त भन्दाखेरि प्लाङ्क कन्स्टेन्ट डिवाइड बाइ 2 पाई
लाई n इन्टिजर्सले के हुन्छ मल्टिप्लाई गर्दाखेरि बराबर हुने खालको भनौँ न। उसले खासमा भन्न खोजेको चाहिँ अर्कै छ। के भनेको छ भने त्योभन्दा अगाडि थोरै कुरा गरौँ भने मैले अहिले भन्न चाहिँ भनिसकेँ। यसैलाई इलाबोरेट पाठ नम्बर 2 पनि भयो। द इलेक्ट्रोन emits or absorbs radiation energy भनौँ न, absorbs energy. The electron emits or absorbs the energy if it jumps भनेको कुद्ने भनेको चाहिँ jumps अथवा के भन्छ, jumps from one energy level to another energy level। ठीक छ, मतलब तल जाँदा माथि जाँदा चाहिँ आइदर एब्जर्ब गर्छ र इमिट गर्छ, कसो हुन्छ भन्ने कुरा अहिले हामी कुरा गरौँला। यो 5 नम्बर लेखेपछि सपोज उसले के यो 5 नम्बर लेखेपछि उसले खासमा यो सबै कन्क्लुजनहरूलाई चाहिँ खासमा उसले के भनेको छ भने नि, के भन्यो अरे इलेक्ट्रोन वानले एउटा सर्टेन पार्टमा कस्तो पार्टमा घुम्छ भन्दा उसले खासमा सिधा कुरा के भनेको थियो भने द इलेक्ट्रोन्स, उसको पोस्टुलेट है, द इलेक्ट्रोन revolves in a particular energy level in which, जहाँको भाषा मिलाएर बुझ्नु होला है, energy electrons revolve in a particular energy level in which the angular momentum of the electron is equal to integral के भन्छ, इक्वल टु n टाइम्स भनौँ न आफ्नै भाषामा n times h by 2 pi where h is के Planck's constant, जसको भ्यालु तपाईलाई थाहा छ, and n is integer, means n is equal to h भनेको चाहिँ 6.62 कति थियो 3 होला, 6.62 मात्रै लेख्ने गरेछ, इन्टु 10 को पावर -34 जुल पर सेकेन्ड भन्ने गरेको थियो। n चाहिँ 1 2 3 र खासमा उसले भनेको चाहिँ एङ्गुलर मोमेन्टम जुन चाहिँ छ, जो चाहिँ कति हुनु पर्यो भन्दा n टाइम्स h बाई 2 पाई हुनु पर्यो, जहाँ n भनेको 1 2 3 या 1 भनेको चाहिँ 2 3 4 1 2 3 4 हुन सक्छ, तर 1/2 3/2 5/2 त्यस्तोहरू हुन सक्दैन। त्यसलाई हामी क्वान्टाइजेसन भन्छौँ। यसैलाई हामी चाहिँ खासमा यो टिप्नु भएको छैन भने मिलाएर टिप्नु होला, पज गरेर सार्नु होला। यसलाई मेटौँ र खासमा चाहिँ यो एङ्गुलर मोमेन्टम चाहिँ कति हुने भयो त भन्दाखेरि n टाइम्स h बाई 2 पाई, जहाँ n इज इक्वल टु कति भयो त, वेयर n इज इक्वल टु 1 2 3 है। यो एङ्गुलर मोमेन्टम जुन चाहिँ भ्याक्टर क्वान्टिटी नै हो, तपाईहरुलाई थाहा छ, यो प्लाङ्क कन्स्टेन्ट हो। यो किसिमको कुरा गरिरहेको छ। उसले फर्स्ट पोस्टुलेटमा भनेको कुरा त्यही हो, जहाँ
इलेक्ट्रोन्स रिभल्भ इन द पर्टिकुलर इनर्जी लेभल इन व्हिच, जहाँ त्यस्तो इनर्जी लेभल मात्रै इलेक्ट्रोन घुम्छ जहाँ चाहिँ कुनै पनि इलेक्ट्रोनको एङ्गुलर मोमेन्टम चाहिँ n टाइम्स h/2π हुन्छ, जहाँ h भनेको प्लाङ्क कन्स्टेन्ट र n भनेको इन्टिजर्सहरू 1 2 3 4 हुन सक्छ। ठिक छ, 0 चाहिँ हुँदैन, 0 भयो भने त फेरि सबै 0 हुन्छ, जहाँ चाहिँ एङ्गुलर मोमेन्टम हुँदैन त्यहाँ इलेक्ट्रोन्स कुद्दैन भने यो कुराहरू उसले गरिरहेको छ। बोर्सले पहिलो पोस्टुलेटमा यो कुरा गरेको छ। यद्यपि हामीलाई के थाहा छ भने कुनै एउटा प्रोटोन छ र एउटा इलेक्ट्रोन यसरी यो रेडियसमा घुमिरहेछ, सपोज यो डिरेक्सनमा घुमिरहेछ, इच एन्ड एभ्री इन्स्टेन्टेनियस सपोज यसरी डिरेक्टेड हुन्छ, मास अफ इलेक्ट्रोन m, भेलोसिटी v र अहिले एकछिनमा कुरा गरौँ। यो एङ्गुलर मोमेन्टम भनेको चाहिँ थाहा छ तपाईँहरूलाई छ r टाइम्स p, जहाँ चाहिँ r भनेको रेडियस भयो र p भनेको चाहिँ लिनियर मोमेन्टम। यो चाहिँ लिनियर मोमेन्टम क्लास कतिमा छ, यो पहिले 11 मा थियो, अहिले के छ नयाँ कोर्स डिजाइन गरेको छ एनईबीले। सो यो थियो र p भनेको लिनियर मोमेन्टम जहाँ mv हुन्छ। ठिक छ, के छ mv हुन्छ। सो एङ्गुलर मोमेन्टम भनेको चाहिँ यो टाइपको हुन्छ जहाँ मास कन्स्टेन्ट हुन्छ, भेलोसिटीको डिरेक्सन हुन्छ, भेलोसिटी यतातिर डिरेक्टेड छ, रेडियस यतातिर डिरेक्ट छ भने क्रस प्रोडक्ट तपाईँलाई थाहा छ r म्याग्निट्युड, m त यत्तिकै लेख्दा भइहाल्यो, b म्याग्निट्युड अनि साइन थीटा लेख्ने गरेका थियौँ, जबकि तपाईँलाई थाहा छ a क्रस b इज इक्वल टु a b साइन थीटा, जहाँ साइन थीटा इज इक्वल टु एङ्गल बिट्विन a एन्ड b, लाइकवाइज एङ्गल बिट्विन r एन्ड b। m त मास हो, मासको डिरेक्सन हुँदैन, भेलोसिटी यता कुदिरहेको छ यता भने यहाँ जहिले पनि टेन्जेन्टसँग रेडियसले जहिले पनि के हुन्छ 90 डिग्री बनाउँछ। सो देयर इज 90 डिग्री, द्याट्स वाइ इट बिकम्स 90 डिग्री, द्याट मिन्स m, अब यो मोडुलस हटाउँदा यो भ्याक्टर पनि हटाउँदा mvr भनौँ, यो साइन थीटा साइन 91 भयो। यो किसिमको एङ्गुलर मोमेन्टम आउँछ। यो इक्वेसन 1 मानिदिउँ ल। ठिक छ, उसले भनेको चाहिँ एङ्गुलर मोमेन्टम जुन हुन्छ, एङ्गुलर मोमेन्टम चाहिँ के हुनु पर्यो त n टाइम्स h/2π भनेर बोर्सले आफ्नो पहिलो पोस्टुलेटमा कुरा गरेको थियो। र जबकि हामी एङ्गुलर मोमेन्टम भनेको चाहिँ यो रहेछ, किनभने r इन्टु r क्रस लिनियर मोमेन्टम, r भनेको यो क्रस भनेको यो mv भयो, v भनेको कुनै इलेक्ट्रोनको मास m छ, भेलोसिटी v मा कुदिरहेछ इच एन्ड इन्स्टेन्टमा, एभ्री इन्स्टेन्टमा के हुन्छ त यहाँ 90 डिग्री नै हुन्छ, यहाँ पनि 90 डिग्री हुन्छ, मतलब टेन्जेन्ट हो भने। ठिक छ, यहाँ 90 डिग्री हुन्छ भने 90 डिग्री गरेपछि mvr भयो। र दुईटै एङ्गुलर मोमेन्टमको एक्सप्रेसन भएको हुनाले हामीले इक्वेसन 1 र 2 लाई चाहिँ के हुन्छ इक्वल बनाउन सक्छौँ। अलि 4 भयो होला, अलिकति मिलाएर हेर्नु होला, तपाईहरुले पज गर्दै सार्दै पनि जानु होला, बुझ्दै पनि जानु होला, सुरुदेखि नै सार्दै जानु होला, सार्दै लेख्दै मैले स्लोली गरिरहेको हुन्छु। त्यसले गर्दा फ्रम इक्वेसन कति अरे 1 and 2 we get, म ठुल्ठुलो अक्षर लेख्ने ट्राई गर्दैछु, m v r इज इक्वल टु nh/2π, अलिकति यसलाई मिलाएर लेखौँ, nh/2π वेयर n कति हुनुपर्छ 0 1 2 3 भन्न पाइँदैन, 1 बाट स्टार्ट हुन्छ, 1 2 3 यसरी जान्छ। यो जुन कन्डिसन छ यसले के भनिरहेछ भने एङ्गुलर मोमेन्टम क्वान्टाइज भएको छ है, यसलाई हामी बोर्स क्वान्टाइजेसन कन्डिसन पनि भन्छौँ। यसलाई चाहिँ हामी के भन्छौँ, यो एङ्गुलर मोमेन्टम हो, उसले दिएको एङ्गुलर मोमेन्टम यस्तो हुनुपर्छ जहाँ इलेक्ट्रोन्सहरू अर्बिट हुन्छ, घुम्छ, जुन इनर्जी लेभलमा घुम्छ, मतलब अर्बिट सेलमा घुम्छ, त्यसलाई इनर्जी लेभल पनि भन्ने गरेको छ।
सो यसलाई हामी के भन्छौँ त बोर्स क्वान्टाइजेसन कन्डिसन अब हामी म्याथमेटिक्सतिर जाउँ थोरै अर्को पोस्टुलेट अहिले एकछिनमा कुरा गरौँला खास मुख्य कुरो यही नै हो यो चाहिँ हाम्रो के भयो त बोरले दिएको एउटा कन्डिसन हो पहिलो पोस्टुलेटलाई म्याथमेटिकल फर्ममा राख्यौं ठीक छ अब यसबाट धेरै कुराहरू आउँछ अब यहाँ हेर्नुस् त मास अफ इलेक्ट्रोन यहाँ छ इलेक्ट्रोन्स यहाँ घुमिरहेछ यतातिर डाइरेक्सन यसको मास र भ्यालु गरिरहेछ नि यहाँनेरि पनि त यहाँनेरि प्रोटोनमा एउटा मात्रै इलेक्ट्रोन छ भन्ने त हुँदैन है सरी एउटा मात्रै प्रोटोन भन्छ भन्ने त हुँदैन त्यहाँ नम्बर अफ जति एटमिक नम्बर हो त्यति नै प्रोटोन हुन्छ तपाईलाई थाहा छ प्रोटोन इलेक्ट्रोन बराबर हुन्छ प्रोटोनको पोजिटिभ इलेक्ट्रोनको नेगेटिभ चार्ज भने यहाँ प्रोटोन हुन्छ जसको चार्ज पनि इलेक्ट्रोनको जत्तिकै हुन्छ जुन चाहिँ नेगेटिभ हो पोजिटिभमा फरक हुन्छ जुन 1.6 × 10⁻⁹ कुलम हुन्छ त्यसले गर्दाखेरि मानव जेट वटा प्रोटोन छन् भने यो र यो बीचमा एक किसिमको इलेक्ट्रोस्टैटिक फोर्स हुन्छ के फोर्स हुन्छ अरे इलेक्ट्रोस्टैटिक फोर्स जुन तपाईहरुले पढ्नु भएको छ 11 क्लासमा 1/4πε0 q1 q2/r² जुन हाम्रो इलेक्ट्रोस्टैटिक फोर्स हो यो इलेक्ट्रोस्टैटिक फोर्स चाहिँ यो चाहिँ रुदरफोर्डले नै भनेको थियो त्यो इलेक्ट्रोस्टैटिक फोर्स चाहिँ त्यो टास्ने आउँदैछ बोलाउँदैछ यहाँ पोजिटिभ र नेगेटिभ तान्दैछ इलेक्ट्रोस्टैटिक फोर्स आउँदैछ तर त्यो फोर्सलाई के हुन्छ त त्यो फोर्स त किल हुँदैन कन्जर्भेसन अफ एनर्जी अनुसार कन्जर्भेसन अफ के भन्छ यहाँनेरि एनर्जी अनुसारै कुरा गरौँ फोर्सको कुरा छ त्यसले गर्दा यो के हुन्छ त कन्भर्ट इन्टु दिस इलेक्ट्रोस्टैटिक फोर्स कन्भर्ट्स इन्टु केमा कन्भर्ट्स हुन्छ भन्दा केमा कन्भर्ट्स हुन्छ सेन्ट्रिपिटल फोर्समा सेन्ट्रिपिटल वा सेन्ट्रिफ्युगल अहिले सेन्ट्रिपिटल फोर्समा कन्भर्ट हुन्छ जुन चाहिँ तपाईलाई थाहा छ mv²/r ठीक छ त्यसले गर्दा अब यहाँ एनर्जी लस हुँदैन जुन जति इलेक्ट्रोस्टैटिक फोर्स थियो त्यति नै मात्रामा फोर्स चाहिँ सेन्ट्रिपिटल फोर्समा कन्भर्ट हुन्छ त्यसले गर्दा इलेक्ट्रोन्सहरू सर्कुलर पाथमा विथ हाई स्पिड घुम्छ जुन हामी सैटेलाइटको कुराहरू गरेका थियौं हाम्रो अर्थको वरिपरि माथि सैटेलाइट्स राखिएको हुन्छ त्यो सैटेलाइट चाहिँ के हुन्छ त इलेक्ट्रोस्टैटिक फोर्स त्यो चाहिँ ग्रेभिटेशनल फोर्स र सेन्ट्रिपिटल फोर्सले गर्दाखेरि चाहिँ ब्यालेन्स हुन्छ यहाँ चाहिँ इलेक्ट्रोस्टैटिक फोर्स त्यसमा इलेक्ट्रोस्टैटिक फोर्स र सेन्ट्रिपिटल फोर्स बराबर हुन्छ जुन कुराहरु हामी लेखौं यो एमबीआर यसलाई मैले यता माथि लेख्छु अहिले यसलाई लेखिराख्छु तपाईहरुले यसलाई सम्झिनु होला mvr = nh/2π है अब हामी यो चाहिँ बोर्स क्वान्टाइजेसन कन्डिसन लेख्यौं के हुन्छ भन्दाखेरि सेन्ट्रिपिटल फोर्स ठुल्ठुलो अक्षर लेख्दैछु चाहिँ इलेक्ट्रोस्टैटिक फोर्ससँग चाहिँ के हुन्छ त बराबर हुन्छ ठीक छ सेन्ट्रिपिटल फोर्स चाहिँ इलेक्ट्रोस्टैटिक फोर्ससँग बराबर हुन्छ यसलाई हामी इक्वेसन कति मानेको थियौं अहिले इक्वेसन ल सपोज 1 नै हो यही त होला गरेको इक्वेसन अब यहाँ इक्वेसन यसलाई अब यो सेन्ट्रिपिटल फोर्स भनेको के हुन्छ त भन्दा mv²/r जुन चाहिँ इलेक्ट्रोस्टैटिक फोर्स 4πε0 अपन कति हुन्छ q1 q2/r² जुन r दुईटैको लागि सेम हो यो r चाहिँ खासमा प्रोटोन पोजिटिभ चार्ज न्यूक्लियस र नेगेटिभ चार्ज बीचमा जुन यो इलेक्ट्रोन घुम्दाखेरिको यो r हो भने इलेक्ट्रोस्टैटिक फोर्स पनि दुईटा चार्जहरुको डिस्टेन्स हो यो r सेम हो यो र यो गयो हैन गयो अब यहाँ यसलाई हेर्ने भने 1/ यता कति 4πε0 q1 मा एउटा q1 मा चार्ज इलेक्ट्रोन हुन्छ अर्को z प्रोटोनमा z वटा एटमिक नम्बर वटा प्रोटोनहरु हुन्छ त्यसको चार्ज Ze
इन्टु इलेक्ट्रोनको चार्ज जेटी हुन्छ कहाँ मुनि एउटा आर काट्यो एउटा आर छ यो खालको आउने रहेछ र यसलाई मिलाउने हो भने एमभी स्क्वायर इजिकल टु यसलाई मिलाउने हो भने जेई स्क्वायर बाई 4 पाई इप्सिलोन नट आर हुन्छ यसलाई र यसलाई मिलाएर हामीले के निकाल्नु पर्छ 2 भन्दाखेरि इक्वेसन 1 र 2 भयो र इक्वेसन 1 र 2 मा हेर्दाखेरि यहाँ 2 आयो एमबी स्क्वायर त्यसले गर्दाखेरि इक्वेसन 1 लाई चाहिँ स्क्वायर गरौँ डिवाइड बाई इक्वेसन 2 गरौँ इक्वेसन 1 लाई स्क्वायर गरौँ डिवाइड बाई 2 गरौँ त एकचोटि के हुन्छ एमबी स्क्वायर एम स्क्वायर भी स्क्वायर आर स्क्वायर माथि यता पनि एन स्क्वायर एच स्क्वायर यता 4 पाई यतातिर यो इक्वेसन 1 भयो 2 ले स्क्वायर गर्यो अनि डिवाइड बाई 1 गर्दाखेरि एमभी स्क्वायर यता यसलाई उल्टाइदिउँ 4 पाई माथि जान्छ इन नट आर बाई जेड स्क्वायर काट्यो होला भी स्क्वायर कट्यो एमएम गयो 4 पाई पनि काट्यो के अरु काट्यो आर पनि गयो क्यार यहाँ आर छ यहाँ पनि आर छ यसको आर र यसको आर पनि गयो एउटा आर रह्यो यता एउटा एम पनि छ पाईमा केही गडबड यहाँ 4 पाई स्क्वायर हुन्छ एउटा पाई रह्यो यहाँ है यहाँ 4 पाई स्क्वायर हुन्छ यता के हो त एन स्क्वायर एच स्क्वायर यहाँ इनट यता एउटा पाई जिउँदैछ एउटा एम पनि यहाँ जिउँदैछ पाई अब यो एम लाई यता ल्याउँ जेड ई स्क्वायर यो किसिमको एक्सप्रेसन आउँछ यो किसिमको एक्सप्रेसन आउँछ यो चाहिँ के को त भन्दा रेडियस हो है कसको इलेक्ट्रोनको एन ओटा एन भने के हो नम्बर अफ इलेक्ट्रोन यो चाहिँ रेडियस अफ nth इनर्जी लेभल ठीक छ nth इनर्जी लेभलको रेडियस हो यो अब यहाँनेरि के त कन्स्टेन्ट छ यो कन्स्टेन्ट छ यो पाई पनि कन्स्टेन्ट मास अफ इलेक्ट्रोन पनि कन्स्टेन्ट हैन जेड चाहिँ अब कतिवटा हो इलेक्ट्रोन पनि कन्स्टेन्ट यो कन्स्टेन्ट हुनेहरु न कन्स्टेन्ट हुनेहरुलाई कन्स्टेन्टहरुलाई चाहिँ सबै भ्यालु राख्ने हो नि पुटिङ तपाईलाई यो सजिलो बनाउँदै छु म पुटिङ द भ्यालु अफ कन्स्टेन्ट टर्म्स लाइक h के कन्स्टेन्ट टर्म्सहरु h इप्सिलोन नट पाई e अरु के छ h इप्सिलोन नट पाई m पनि मास अफ इलेक्ट्रोन पनि राख्ने हो भने अब n र z मात्रै बाँकी छ यी सबैलाई भ्यालु राख्ने हो भने सजिलो खालको भ्यालु आउँछ हामी एङ्स्ट्रोनमा राख्नु पर्यो ए नट यो जुन 10 टु द पावर एङ्स्ट्रोन 10 को पावर 10 मिटर हुन्छ यसको टर्ममा राख्ने हो भने यदि यसलाई मिलाउने हो भने r = 0.529 बाँकी रहेको n स्क्वायर n भनेको नम्बर अफ सेल जुन हामी नम्बर अफ nth इनर्जी लेभलको कुरा गरिरहेका थियौं अपन एउटा z जुन चेन्ज हुने कुरो भेरिएबल छ यस्तो खालको एङ्स्ट्रोन हुन्छ जसलाई एङ्स्ट्रोन भनेको 10 को पावर -10 मिटर हुन्छ यो किसिमको भ्यालु आउँछ हामीले यति सम्झिँदाखेरि पनि हामीले निकाल्न आउँछ ठीक छ यो किसिमको हामीले अहिले कुरा गर्यौं यो रेडियसको कुरा गर्यौं है यसलाई हामी के गर्यौं एकछिन यसको रिजल्टलाई हामी यहाँ लेखौं र यसलाई मेट्छौं है यो तपाईले सार्नु होला के रिजल्ट पायौं कुरा आयो सेन्टिपिटल फोर्स चाहिँ इलेक्ट्रोस्टैटिक फोर्स चाहिँ सेन्टिपिटल फोर्समा कन्भर्ट भएको हुनाले यस्तो भयो r = कति हुने भयो n स्क्वायर h स्क्वायर इप्सिलोन नट पाई m z e स्क्वायर
जुन चाहिँ हाम्रो कति हो 0.529 जेट तेरिका n स्क्वायर बाई जेट एम्स्ट्रङ आयो। यो किसिमको आयो 0.529 n स्क्वायर। यो हामीले के गर्यो कन्स्टेन्ट टर्महरु यहाँ एच प्लाङ्क कन्स्टेन्ट जुन 6.62 into 10 को पावर -34 जुल पर सेकेन्ड इप्साइन नट पाई ई एम जुन हामीलाई सबै थाहा छ। जुन कुरा भेल्यु हालिसकेपछि यो किसिमको भेल्यु आउँछ र हामीले फ्याक्ट एन्सर निकाल्नु पर्ने हुन्छ। यसलाई मैले मेटेँ है, यो सबैलाई मेटेँ, मैले यति रिजल्ट लेखेर राखेको छु। इक्वेसन 1 भयो, इक्वेसन 2 पनि छ होला, अहिले युज आएपछि गरौँला 2 पनि। इक्वेसन 2 लाई लेख्ने बिर्सेछ, इक्वेसन यो 3 आइसक्यो ल, r को भेल्यु आयो ल, ठिक छ, यो r को भेल्यु आयो, r को भेल्यु आयो। अब फर हाइड्रोजन चाहिँ के हुन्छ, फर हाइड्रोजन एटममा एउटा इलेक्ट्रोन छ, त्यो इनर्जी लेभल दिएर पनि जान सक्छ। हाइड्रोजन एउटा इलेक्ट्रोन छ भने एउटा इलेक्ट्रोन एउटा मात्रै इनर्जी लेभल हुन्छ भन्ने छैन, त्यो इलेक्ट्रोन जम्प गरेर अरू इनर्जी लेभलमा जान सक्छ। तर एउटा इलेक्ट्रोन एउटै छ तर लेभलहरू धेरै छन् भन्ने बुझ्नुपर्छ। जेट इजिकल टु 1 हुन्छ जुन एटमिक नम्बर, त्यसले गर्दा के हुन्छ त R1 कति हुन्छ त हाइड्रोजनको लागि पहिलो 0.529 हैन, यहाँबाट n स्क्वायर बाई जेट हुन्छ, n को भेल्यु पहिलोमा 1 नै हुन्छ, जेट को भेल्यु पनि 1 नै हुन्छ, त्यसले गर्दा 1 स्क्वायर बाई 1 भनेको मतलब 0.529 एम्स्ट्रङ हुन्छ। यसैलाई हामी चाहिँ बोर्स रेडियस पनि भन्छौँ, यसलाई ए नट भन्ने गरेको छ जुन बोर्स रेडियस भन्छौँ, ठिक छ। त्यस्तै R2 निकाल्ने भने कति हुन्छ त हाइड्रोजनको लागि जेट 1 राख्ने हो भने 0.529 इन्टु 2 को स्क्वायर बाई 1, 1 त जेट को भेल्यु हो, 1 लेखिराख्नु परेन, यसले लेखिराख्नु परेन, एङ्स्ट्रङ भयो। R3 इजिकल टु यस्तै निकाल्न सकिन्छ 0.529 इन्टु 3 को स्क्वायर एम्स्ट्रङ राख्न सकिन्छ। यो हाइड्रोजनको लागि भयो। अरू कसैको लागि त निकाल्न सकिन्छ नि, जस्तो हिलियमको लागि फर हिलियम है कति हुन्छ जेट इजिकल टु हिलियमको लागि हाइड्रोजन हिलियम 2 अब हिलियमको कति निकाल्नु त सेकेन्ड, फर हिलियम सेकेन्ड सेल लिउँ, सेकेन्ड इनर्जी लेभल सेकेन्ड इनर्जी लेभल कति हुन्छ त भनेको मतलब n इजिकल टु पनि 2, त्यसले गर्दा R2 भनौँ न यसको लागि 0.529 इन्टु n स्क्वायर 2 स्क्वायर बाई Z2 भनेपछि 2 इन्टु 0. यो काट्यो 529 एम्स्ट्रङ हुन्छ। यो खालको चाहिँ हिलियमको हुने रहेछ, कुरो बुझ्नुभयो? यस्तो खालको निकाल्न सकिन्छ। यो हाम्रो एक्सप्रेसन, यो सबै इक्जाम्पल दिएको, यो रिजल्ट अरू केही आएको छैन नयाँ कुरो, यो तपाईँहरूले गर्नु होला है, इक्जाम्पल्सहरू प्र्याक्टिस गर्नु होला, रोकेर सार्नु होला। अब जाउँ यहाँनिर हामीले कुरा गर्दाखेरि एउटा ग्राउन्ड स्टेट र एक्साइटेड स्टेटको कुरा गरौँ। ग्राउन्ड स्टेट र एक्साइटेड स्टेट। ग्राउन्ड स्टेट भनेको n इजिकल जहिले 1, एक्साइटेड स्टेट भनेको फर्स्ट, यसमा पनि धेरै हुन्छ। ग्राउन्ड स्टेट जहिले एउटै ग्राउन्ड हुन्छ, ग्राउन्ड फ्लोर एउटै हुन्छ। एक्साइटेड स्टेट भनेको के हो त भन्दाखेरि सपोज फर्स्ट एक्साइटेड स्टेट भनेको n इजिकल टु 2 है, 1 भन्दा ग्राउन्ड स्टेट भयो। तर यो सेकेन्ड इनर्जी लेभल हो। यो फर्स्ट एक्साइटेड लेभल भनेको सेकेन्ड इनर्जी लेभल, सेकेन्ड एक्साइटेड स्टेट अथवा लेभल इनर्जी लेभल भनेको मतलब यो चाहिँ n इजिकल टु 3 हो, किनभने फर्स्ट त n इजिकल टु 1 हो नि, 2 हो नि त। सेकेन्ड एक्साइटेड भने ग्राउन्ड छोडेर फर्स्ट सेकेन्ड, ग्राउन्ड पनि सहित ग्राउन्ड त 1 हुन्छ। त्यसले गर्दा एक्साइटेड स्टेट भन्ने बित्तिकै हामीले यति गर्नुपर्छ। जस्तो लिथियमको हामीले रेडियस अफ लिथियम सेकेन्ड एक्साइटेड स्टेट लिउँ, सेकेन्ड
एक्साइटेड स्टेट सेकेन्ड हाइड्रोजन हिलियम लिथियम Z इजिकल टू 3 सेकेन्ड एक्साइटेड स्टेट ग्राउन्ड छोडेर ग्राउन्ड 1 फर्स्ट एक्साइटेड स्टेट सेकेन्ड एक्साइटेड भनेपछि N इजिकल टू 3 त्यसले गर्दा R इजिकल टू 0.529 इन्टु के थियो N स्क्वायर भनेको 3 स्क्वायर बाई 3 यो 3 इन्टु 0.529 एमस्ट्रङ हुने रहेछ। यो हामी लिथियमको निकाल्यौँ एक्साइटेड स्टेटको कुरा मैले थोरै डिस्क्राइब गरेँ बुझ्नुभयो कि है। अब हामी थोरै जाउँ यता भेलोसिटीको कुरामा जाउँ। अब यो भयो रेडियस भयो। अब भेलोसिटी अफ इलेक्ट्रोन फरक हुन सक्छ हैन, त्यो इलेक्ट्रोस्ट्याटिकले चेन्ज गरिरहेको हुन्छ। जुन हाम्रो यहाँनिर भएको यो पोजिटिभ चार्ज त्यही नै हो, यहाँनिर जाँदा र यहाँनिर जाँदा फरक हुन्छ। इलेक्ट्रोस्ट्याटिक फोर्स कम हुन जान्छ, कम यहाँ बढी हुन्छ, बढी भएपछि सेन्ट्रिपिटल फोर्स पनि बढी हुन्छ mv स्क्वायर अपन r, जुन भेलोसिटी अलिक बढी हुन्छ। यहाँनिर गएपछि के हुन्छ, डिस्टेन्स टाढा भयो, टाढा भएपछि इलेक्ट्रोस्ट्याटिक फोर्स कम हुन्छ, कम भएपछि सेन्ट्रिपिटल फोर्स पनि कम हुन्छ, त्यसले गर्दा भेलोसिटी पनि कम बेसी हुन सक्छ, कम हुन्छ। त्यसले गर्दा त्यो कुराले गर्दाखेरि हामी कुनै निश्चित इनर्जी लेभलमा कति भेलोसिटी हुन्छ भन्ने कुराहरू गर्दैछौँ। ठिक छ, जुन आर भेल्यु हो, आरको भेल्यु चाहिँ यहाँ राख्दाखेरि आरको भेल्यु यहाँ राख्दाखेरि हुन्छ है। के लेख्न सकिन्छ, पुटिङ द भेल्यु अफ आर इन इक्वेसन 1 के हुन्छ, एम भी आरमा एमबीआरमा हामी एन स्क्वायर एच स्क्वायर इप्साइलन नट पाई एम जेड स्क्वायर एमबीआर इजिकल टू एन एच बाई 2 पाई। यो किसिमको एक्सप्रेसन छ जुन इक्वेसन 1 मा हाल्दाखेरि। अब के हुन्छ त भन्दा काटिने कुरो काट्यौँ। अब हामी के काट्ने कुरो छ त नि, पाई पाई गयो, एम पनि यहाँ गयो हैन, एउटा एनले अर्को एनलाई ज्याम, एउटा एचले एउटा एचलाई खायो। अब निकाल्नुपर्ने भी निकाल्ने भी इजिकल टु कति हुन्छ त भन्दाखेरि यो जेड उछिटेर माथि गयो, जेड ई स्क्वायर बाई 2 मात्रै, जेड स्क्वायर बाई 2। यो एच एउटा एच जिउँदैछ, एच तल आयो, 2h ई नट पनि छ, एन पनि छ नि, 2n लेखौँ पहिले, 2nh ई नट। यो किसिमको एक्सप्रेसन पायौँ, जेड ई स्क्वायर बाई 2nh ई, यो किसिमको एक्सप्रेसन पायौँ। जुन चाहिँ हामी के भन्दैछौँ भन्दा दिस द भेल्यु के भन्छ भन्दा भेलोसिटी अफ इलेक्ट्रोन इन के हो, यो यहाँ लेखिराखौँ, भी इजिकल टू जेड ई स्क्वायर बाई 2nh साइन। यो चाहिँ यो के हो, भेलोसिटी अफ इलेक्ट्रोन इन nth इनर्जी लेभल, nth इनर्जी लेभल। ठिक छ, यो किसिमको हामीले एउटा एक्सप्रेसन पायौँ। यो बुट्टा भयो क्या हो, अलि मिलाएर लेखौँ यार, अहिले एकछिन 4 देखिन्छ है। यो किसिमको एक्सप्रेसन आयो, यिनीहरूलाई हेल्प गरेर हामी निकाल्ने हो इनर्जी लेभल। अब यहाँ पनि त भेल्युहरू होला नि, यहाँ पनि कन्स्टेन्ट भेल्युहरू राख्दाखेरि केही त होला हैन। यहाँ कन्स्टेन्ट भेल्युहरू राख्दाखेरि चाहिँ के कन्स्टेन्ट बाँकी छ, सबै कुराहरू जेड एउटा बाँकी छ र एन बाँकी छ, बाँकी सबैको कन्स्टेन्ट हुन्छ। यो राख्दाखेरि पनि हामीले यो भेल्युहरू निस्किन्छ। कति भेल्यु निस्किन्छ भन्दाखेरि चाहिँ नि एकछिन है, यसलाई मैले यो तपाईहरुले बुझाइसकेँ, यसलाई मैले राखेँ। अब यसलाई म मेट्छु र हिसाब गर्छु ल, यसको भेल्युहरू यहाँ यसलाई हेल्प लिएर गर्न सकिन्छ। र यो इक्वेसन यो 2 अघि थियो, यो 3 होला, यो 4 होला, यो 4 पर्दैन, आर र भी छँदैछ यार। पुटिङ
the values of constant terms के constant term राख्ने z र n बाँकी रहन्छ बाँकी सबै गर्ने हो भने हामीले के भन्छ भन्दाखेरि 2 point धेरै फास्ट भेलोसिटी चाहिँ कति हुन्छ 2.18 into 10 को पावर 6 यो र यो कटाएर 2 छँदैछ h छँदैछ h को 2 को भ्यालु भइहाल्यो h भइहाल्यो यो भइहाल्यो स्क्वायर पनि भइहाल्यो यसले गर्दा यहाँ z by n यो सबैको एसआई युनिट राख्ने भोले भेलोसिटीको एसआई युनिट मिटर पर सेकेन्ड स्क्वायर आइतेरिका z by n मिटर पर सेकेन्ड मा आउँछ ठीक छ यो किसिमको भेल्यु आउँछ यदि हामी राख्ने त्यसै सम्झिन पर्ने भनेको रेडियसको लागि 0.529 n स्क्वायर बाइ z भेलोसिटीको लागि 2.18 इन्टु 10 को पावर 6 इन्टु z by n यो किसिमको भेल्यु आयो जुन चाहिँ हाम्रो भेलोसिटी यहाँ लेखिहालौं 2.18 इन्टु 10 को पावर 6 इन्टु z by n मिटर पर सेकेन्ड यो यसैको भेल्यु राखेर यसको यो बनायो यसको यो बनायो कन्स्टेन्ट टर्महरु जुन भेल्यु राख्न सकेनौ त्यसलाई चाहिँ त्यतिकै राख्यौ यो चाहिँ हाम्रो यति आयो हाइड्रोजनको लागि के हुन्छ त भन्दा भेलोसिटी सजिलो छ हाइड्रोजनको लागि भेलोसिटी फर हाइड्रोजन एटम z is equal to 1 हैन इलेक्ट्रोन लेभल पनि 1 नै राख्दियौ भने v is equal to 2.18 into 10 को पावर 6 z मा 1 n पनि n 1 पहिलोमै हुन्छ यो 1 भयो 1 लेख्नै परेन मिटर पर सेकेन्ड भयो है हाइड्रोजनको यति आयो 2.18 पनि यो भेलोसिटी त धेरै फास्ट भेलोसिटी होला जस्तो छ त है धेरै फास्ट 10 को पावर 6 जबकि लाइटको भेलोसिटी कति छ लाइटको भेलोसिटी स्पीड अफ लाइट 3 into 10 को पावर 8 मिटर झन्डै मिल्छ त्यसले गर्दा यसलाई रेशियो बनाउने हो भने हामीले के पाउँछौं त भन्दा v1 by c is equal to यो by यो गर्दाखेरि यो तल धेरै हुन्छ 1 by 137 हामी पाउँछौं जहिले पनि ठीक छ यसलाई हामी फाइन स्ट्रक्चर कन्स्टेन्ट भन्छौं फाइन स्ट्रक्चर कन्स्टेन्ट भन्छौं जुन हाइड्रोजनको एउटा इलेक्ट्रोनको भेलोसिटीको कुरा गरिरहेका छौं यसलाई हामी के भन्छौं त v1 भनेको हाइड्रोजनको यो v हो यो v1 अपन c is equal to 1 by 137 यसलाई के भन्छौं फाइन स्ट्रक्चर कन्स्टेन्ट भन्छौं है यो किसिमको एउटा रिजल्ट पायौं अब आयो भेलोसिटी पनि आयो रेडियस पनि आयो अब टोटल एनर्जी निकाल्नु पर्यो टोटल एनर्जी अफ इलेक्ट्रोन को निकाल्नु पर्यो त्यो कुनै एनर्जी लेभलमा जुन एनर्जी लेभलको कुरा जुन थीम हो आजको त्यसको लागि के गर्नु पर्यो भन्दा पोटेन्शियल एनर्जी निकाल्नु पर्यो त्यसपछि काइनेटिक एनर्जी निकाल्नु पर्यो यसलाई मेट्दैछु ल तपाईहरुले यसलाई मैले यहाँ समराइज गरेको छु केही गर्नु परेन भने अब हामी के निकाल्दै छौं भन्दा पहिले पोटेन्शियल त्यसपछि काइनेटिक एनर्जी निकाल्छौं र पोटेन्शियल एनर्जी निकालौं जुन हाम्रो पोटेन्शियल एनर्जी तपाईहरुलाई थाहा छ अर्थ को पोटेन्शियल एनर्जी सरी सैटेलाइट को पोटेन्शियल एनर्जी चाहिँ कुनै हाम्रो अर्थ को माथि वरिपरि उसको आफ्नै अर्बिटमा घुम्दाखेरि माइनसमा आएको थियो त्यसको मतलब त्यो चाहिँ हाम्रो अर्थ भित्र बाउन्डेड छ बाहिर जान पाउँदैन त्यसलाई बाहिर जानलाई केही एनर्जी थपेर निकालेर फुत्त बाहिर निकाल्नु पर्छ भन्न खोजेको हो खासमा यहाँ पनि त्यही नै हो यसमा के हुन्छ त पोटेन्शियल एनर्जी कति पो थियो 1 इलेक्ट्रोस्टैटिकमा एउटा r हटाइदिनु पर्ने हुन्छ q1 q2 by r मात्रै हुन्छ यहाँ इलेक्ट्रोस्टैटिक फोर्समा ग्रेभिटेशनल फोर्समा पोटेन्शियलमा त्यसमा हामीले गरेका थियौ पोटेन्शियल एनर्जी अफ ग्रेभिटेशनल फोर्समा कति हो g mm अपन r गरेको थियो माइनस गरेको थियो यस्तै यहाँ पनि माइनस चाहिन्छ यसमा नि यो भनेको 1 by 4 pi epsilon naught q1 minus e यो कति हुन्छ ze अर्को
प्रोटोनको कतिवटा जेटवटा प्रोटोन हुन्छ यहाँ r भयो यो किसिमको एउटा हुन्छ r को भ्यालु अहिले राख्नुपर्छ माइनस जेट ई स्क्वायर बाई 4 पाई इप्सिलोन नट र रेडियसको भ्यालु राख्ने भने यसलाई 1/r उल्टाइदिनु पर्यो क्या हैन उल्टा रेडियसको भ्यालु यहाँ छ पाई एम कुरो बुझ्नुभयो के यहाँ हामी राख्ने हो खास चाहिँ यहाँ रेडियस यो सबै एउटै लाइन हो ल 1/r भनौँ r को ठाउँमा के राख्ने हो यो राख्ने हो n स्क्वायर h स्क्वायर इप्सिलोन नट अपन पाई एम जेट स्क्वायर हैन अब पाई अलि माथि राखेर अनि काटौँला माइनस यसैलाई यसो गरौँ न यो माथि लगिराखौँ जेट पाई एम जेट ई स्क्वायर अब कुन काटिने हो जेट स्क्वायर पो भयो त ई को पावर 4 पो भयो त एम काटिन्छ छैन पाई चाहिँ काटिने भयो पाई काटिने भयो अरु केही काटिन्छ इप्सिलोन नट पनि काटिएन त्यसले गर्दा यसको एक्सप्रेसन कति हुन्छ त भन्दा माइनस पोटेन्सियलको एम जेट स्क्वायर ई को पावर 4 तल के छ एन स्क्वायर एच स्क्वायर ई नट स्क्वायर 4 पनि छ 4 एन स्क्वायर एच स्क्वायर इप्सिलोन नट स्क्वायर यो किसिमको एक्सप्रेसन आयो पोटेन्शियल एनर्जीको काइनेटिक एनर्जी निकालौं काइनेटिक एनर्जी भनेको एम भी स्क्वायर हाफ एम सधैँ छ भी कहाँ छ यहाँ छ जेट ई स्क्वायर बाई 2nh इप्सिलोन नट यो पनि स्क्वायर पो अरे बी स्क्वायर कति हुन्छ जेट स्क्वायर ई को पावर 4 एम पनि जिउँदै छ यता हैन अनि तल 2 2 दुना 4 दुना 8 एन स्क्वायर एच स्क्वायर इप्सिलोन नट स्क्वायर यो किसिमको एक्सप्रेसन आयो यो र यो सेम एक्सप्रेसन आयो तर यहाँ अलिकति 4 छ यसलाई यसको मोडिफाई गरौँ 1 2/2 गर्दा सेम अहिले जोड्नलाई तल एलसीएम सेम पार्नलाई खोजेको यो 4 नै भयो क्या अलि सफा लेखौँ कति हुन्छ त 2 माइनस एम जेट स्क्वायर ई को पावर 4 कहाँ हुने 8 एन स्क्वायर एच स्क्वायर ई नट स्क्वायर हेर्नु त यो एक्सप्रेसन सेम छ जबकि पोटेन्शियल एनर्जी माइनस वाला धेर छ यति कन्स्टेन्ट राख्ने हो भने त्यसले गर्दा यो आयो पोटेन्शियल यो आयो काइनेटिक एनर्जी अब के हुन्छ टोटल एनर्जी इज इक्वल टू पोटेन्शियल एनर्जी प्लस काइनेटिक एनर्जी माइनस 2 जेट स्क्वायर ई को पावर 4 कहाँ मुनि 8 एन स्क्वायर एच स्क्वायर ई नट स्क्वायर प्लस यो जेट स्क्वायर ई को पावर 4 8 एन स्क्वायर एच स्क्वायर ई नट स्क्वायर दुईटै जोड्ने हो भने 8 एन स्क्वायर एच स्क्वायर ई नट स्क्वायर यो 2 छ 2 ले 1 घट्दाखेरि माइनस एउटा रहन्छ एम जेट स्क्वायर हेतेरिका एम जेट स्क्वायर ई को पावर 4 आयो यो किसिमको एक्सप्रेसन आयो जुन टोटल एनर्जी आयो हेर्नुस् त टोटल एनर्जी अब यिनीलाई यो सम्झिनलाई गाह्रो भयो त्यसले गर्दा यसलाई अलिकति मिलाउने हो भने एउटै खालको एक्सप्रेसन छ है त्यसै पोटेन्शियल एनर्जी भनेको चाहिँ काइनेटिक एनर्जी भन्दा 2 टाइम्सले बढी रहेछ हैन पोटेन्शियल एनर्जी चाहिँ काइनेटिक एनर्जी 2 टाइम्स तर माइनस वाला त्यस्तै पोटेन्शियल एनर्जी चाहिँ टोटल एनर्जी पोटेन्शियल एनर्जी चाहिँ टोटल एनर्जीको पनि 2 टाइम्स बढी हुने रहेछ ठ्याक्कै 2 टाइम्स बढी हुने रहेछ माइनस यो त्यसले गर्दा के लेख्न सकिन्छ भने पोटेन्शियल एनर्जी इज इक्वल टु 2 टाइम्स minus 2 times kinetic energy is equal to minus
पोटेन्सियल इनर्जी इज इक्वल टू काइनेटिक इनर्जी को 2 टाइम्स तर माइनसमा अनि त्यसपछि 2 टाइम्स टोटल इनर्जी हुने रहेछ। यो किसिमको एक्सप्रेसन हामी पाउँछौँ। हेर्नुहोस् है, पोटेन्सियल इनर्जी इज इक्वल टू 2 टाइम्स काइनेटिक इनर्जी इज इक्वल टू 2 टाइम्स टोटल इनर्जी। टोटल इनर्जी नेगेटिभमा छ, पोटेन्सियल इनर्जी पनि नेगेटिभमा छ, तर 2 टाइम्स बढी छ, 2 टाइम्स बढी छ, पोटेन्सियल 2 टाइम्स बढी छ। ठिक छ। अनि काइनेटिक इनर्जी पोटेन्सियल इनर्जी जुन चाहिँ यसको भन्दा डबल चाहिँ छ तर माइनस थपे, डबल त छ तर माइनस थपे, यहाँ पोजिटिभ छ नि त। यो कुराहरू हामीले लेख्यौँ र यहाँभित्र पनि यो धेरै नाना थरीका कुराहरू छ। यसलाई पनि समराइज गरेर कन्स्टेन्ट टर्मका भ्यालुहरू राख्ने हो भने हामीलाई सजिलो हुन्छ। पक्नुस् है, यो बुझ्नुभयो नि है। यहाँ लेखौँ, यहाँ समरी लेखौँ। पोटेन्सियल इनर्जी को मात्रै भ्यालु राखौँ, -2 राखिराख्छु यसरी। mz स्क्वायर e⁴ 8 n स्क्वायर h स्क्वायर इफ साइन नट। यो आयो। बाँकी अब यो रिलेसन मात्रै लेखिरहेको छु, यसबाट अब थाहा हुन्छ। तपाईहरुले अलिकति अगाडि गएर हेर्नु होला के आयो। यसमा सबै कन्स्टेन्ट टर्महरु छ, z र n बाहेक। z र n बाहेक कन्स्टेन्ट टर्महरु छ। 8 h स्क्वायर e नट e क्यापिटल स्मल e m सबै क्यापिटल छ। यसो यो रिलेसन निकाल्नु। पोटेन्शियल इनर्जी इज इक्वल टु -2 काइनेटिक इनर्जी इज इक्वल टु 2 टोटल इनर्जी। यो पनि एक्सप्रेसन नै हो। अब putting the value of constant terms we get है। अहिले के निकाल्ने, टोटल इनर्जी मात्रै कुरा गरौँ, त्यसपछि बाँकी निस्किहाल्छ। टोटल इनर्जी राखेपछि टोटल इनर्जी हुनेवाला छ 13.6 अनि बाँकी z स्क्वायर अपन n स्क्वायर। यहाँ z बाई n बाँकी सबै कुराहरू कन्स्टेन्ट टर्ममा राखेको छ। z स्क्वायर बाई यो इलेक्ट्रोन भोल्टमा निस्किन्छ है। -13.6 z स्क्वायर अपन n स्क्वायर, किनभने टोटल इनर्जी नै माइनसमा राखिएको छ, माइनसमा भएको छ किनभने त्यो बाउन्डेड छ। यसको मतलब नेगेटिभ आउनुको मतलब के भन्दा नेगेटिभ मिन्स द मिनिङ अफ नेगेटिभ भनेको इट मिन्स द इलेक्ट्रोन इज बाउन्डेड हैन, बाउन्डेड मात्रै मिन्स certain amount of energy should be given to remove an electron. इलेक्ट्रोनलाई रिमुभ गर्न सर्टेन अमाउन्ट अफ इनर्जी रिमुभ गर्नु चाहियो। ठिक छ, यसको मतलब नेगेटिभको मतलब। यदि हामी इलेक्ट्रोभोल्टलाई हामी चाहिँ एसआई युनिटमा राख्ने हो भने यसको भ्यालु चाहिँ अलिकति चेन्ज हुन्छ र यो चाहिँ हाम्रो टोटल इनर्जी नम्बर फर्स्ट। यो चाहिँ के भन्छ, इट इज द एक्सप्रेसन अफ टोटल इनर्जी अफ the electron in nth energy level हैन। इन एसआई युनिट सिस्टम इनर्जीलाई चाहिँ हामी एसआई युनिटमा जुलमा नाप्छौँ नि त हैन। त्यसले गर्दा टोटल इनर्जी चाहिँ हामीले सबै भ्यालुलाई एसआई युनिट राख्ने हो भने -2.18 × 10⁻⁻18 z स्क्वायर बाई n स्क्वायर हुन्छ
यो यही नै एक्सप्रेसन, यो चाहिँ इलेक्ट्रोन भोल्टमा, यो चाहिँ जुलमा हुन्छ। केमा हुन्छ? जुलमा। ठिक छ, यही नै हुन्छ। माइनस 2.18 इन्टु 10 को पावर 18 हुन्छ। यसलाई हामी के लेखौँ? यसलाई पनि यो लेखौँ, टोटल इनर्जी इज इक्वल टु माइनस 13.6 जेट स्क्वायर एन स्क्वायर इलेक्ट्रोन भोल्ट अथवा माइनस 2.18 इन्टु माइनस 18 जेट स्क्वायर बाई एन स्क्वायर जुल। यो पनि टोटल इनर्जीकै फर्मुला हो। ठिक छ, यो किसिमको हामीले धेरै एक्सप्रेसनहरू ल्याइसकेका छौँ। अब एक दुईवटा न्युमेरिकल हामी गर्नुपर्छ। अब हामी के गर्दैछौँ भन्दाखेरि हामीले यहाँ डेरिभेसन गरेका विभिन्न रिजल्टहरू यहाँ लेखेका छौँ र अब हामी विभिन्न लेभलमा एनर्जी कति हुँदो रहेछ, स्पेसली अहिले हाइड्रोजनको कुरा गर्दैछौँ। त्यसपछि हामी एनर्जी लेभल डायग्राम बनाउँछौँ है। र त्योभन्दा पहिले एउटा सानो कुरा गरिहालौँ, सानो एउटा इक्जाम्पल हेरिहालौँ। के इक्जाम्पल हेरौँ भने क्वेसन छ, यो हाम्रो रिजल्ट भएकोले स्पेस कम छ। मानौ इक्जाम्पलमा चाहिँ एउटा फाइन्ड काइनेटिक एनर्जी, पोटेंशियल एनर्जी, total energy of an electron in second orbit of lithium। ल लिथियममा जाउँ। काइनेटिक एनर्जी, पोटेंशियल एनर्जी निकाल्नु पर्यो, टोटल एनर्जी पनि निकाल्नु पर्यो। एउटा इलेक्ट्रोनको जुन चाहिँ सेकेन्ड अर्बिट, लिथियमको सेकेन्ड अर्बिट, त्यसले गर्दा फर लिथियम जेट कति? हाइड्रोजन हिलियम लिथियम जेट इज इक्वल टु 3। सेकेन्ड अर्बिट भनेको छ, सेकेन्ड एक्साइटेड स्टेट भनेको छैन। सेकेन्ड एक्साइटेड स्टेट भनेको भए चाहिँ के लेख्नु पर्थ्यो? एक्साइटेड ग्राउन्ड स्टेट, फर्स्ट एक्साइटेड स्टेट, सेकेन्ड एक्साइटेड स्टेट। त्यसले गर्दा 3 हुन्थ्यो, तर अहिले सेकेन्ड अर्बिटको कुरा गर्दैछ। त्यसले गर्दा एन इज इक्वल टु 2। त्यसले गर्दाखेरि हाम्रो रिलेसन के थियो? पोटेन्शियल एनर्जी, काइनेटिक एनर्जी, टोटल एनर्जी। त्यो पहिलोचोटि टोटल एनर्जी निकालौँ, त्यसलाई डबल गर्ने बित्तिकै पोटेन्शियल एनर्जी हुन्छ र त्यसलाई माइनस हान्ने बित्तिकै काइनेटिक एनर्जी आउँछ है। कसो हुन्छ यहाँ हेर्नुहोस् है रिलेसन। अब हामी पहिले यहाँबाट टोटल एनर्जी निकालौँ। टोटल एनर्जी यहाँ दिएको छ 13.6 जेट स्क्वायर एन स्क्वायर इबी माइनस 13.6 जेट स्क्वायर एन स्क्वायर इबी कति आयो? इलेक्ट्रोभोल्ट 13.6 जेट स्क्वायर 3 को स्क्वायर एन स्क्वायर 2 को स्क्वायर भनेपछि माइनस 13.6 to 9/4 इलेक्ट्रोन भोल्ट आउने रहेछ। यसको हाम्रो टोटल एनर्जी आउने रहेछ। टोटल एनर्जी अब काइनेटिक एनर्जी निकाल्नलाई के भन्छ? काइनेटिक एनर्जी र टोटल एनर्जीको बिचमा चाहिँ डिफरेन्स के त माइनस मात्रै फरक छ। त्यसले गर्दाखेरि हेर्नुस् है, यति माइनसले फरक छ, दुई काट्दा हुन्छ। त्यसले गर्दा काइनेटिक एनर्जी कति हुन्छ त? काइनेटिक एनर्जी इज इक्वल टु माइनस, खासमा यस्तो लेखेको छ टोटल एनर्जी यस्तो छ। टोटल एनर्जी यो चाहिँ माइनस अहिले यहाँ छ, खासमा यो यता लेखे पनि हुन्छ। त्यसले गर्दा माइनस लेख्दा फरक परेन। त्यसले गर्दा माइनस माइनस प्लस भयो, काइनेटिक एनर्जी प्लस भयो, माइनस माइनस प्लस माइनस माइनस प्लस, त्यही हो 13.6 इन्टु 10 को पावर 13.6 इन्टु 9/4 इलेक्ट्रोन भोल्ट आयो। ठिक छ, यो पनि भयो।
केही गडबड छैन। अब के आयो लास्टमा निकाल्नु पर्ने टोटल यहाँनिर पोटेन्सियल इनर्जी। पोटेन्सियल कताको पोटेन्सियल इनर्जी हुन त डबल हुनु पर्यो नि हैन, टोटल इनर्जीको डबल हुनु पर्यो, टोटल इनर्जीको डबल हुनु पर्यो। टोटल इनर्जी हाम्रो दिएको छ भने यहाँ डबल हुनु पर्यो र पोटेन्सियल इनर्जी प्लस यो पनि प्लसमा छ भनेको हुनाले यो माइनस एज इट इजै रहन्छ। त्यसले गर्दा पोटेन्सियल इनर्जी इक्वल टु 2 टाइम्स माइनस 13.6 इन्टु 9/4 मिन्स 18 माइनस 13.6 इन्टु 9/2 इलेक्ट्रोन भोल्ट। यो किसिमको चाहिँ कन्सेप्ट हामीले डेभलप गर्नुपर्छ। र अहिले यो बोर्स एटमिक मोडल चाहिँ हाइड्रोजनको लागि, हाइड्रोजन जस्ता साना एटमको लागि जसमा इलेक्ट्रोन एउटा होस् यस्ता इलेक्ट्रोन्सहरूको लागि हुने भएकोले अहिले हाइड्रोजनको लागि धेरैवटा लेभलमा कति कति एनर्जी हुन्छ एकचोटि कुरा गरौँ है त। यो मेटो इक्जाम्पल हाम्रो कन्सेप्ट क्लियर गर्नलाई मैले राखेको यो फर्मुला मेट्नु भएको छैन, हामीले यसैलाई हेरेर गर्नुपर्छ। for hydrogen atom Z is equal to 1, त्यसले गर्दा इनर्जी इलेक्ट्रोन त n is equal to 1 नै हुन्छ, समस्या छैन। जहिले n is equal to 1 हुन्छ हाइड्रोजनको लागि भने इनर्जी यही नै हो Z स्क्वायर अपन n स्क्वायर। सो इनर्जी फर्स्ट लेभलमा इनर्जी नम्बर 1 मिन्स पहिलो लेभलमा कति हुन्छ 13 माइनस 13.6 जेड स्क्वायर एन स्क्वायर माइनस 13.6 जेड स्क्वायरमा हामी कति लेख्छौँ त 1 स्क्वायर इन्टु 1 स्क्वायर इज इक्वल टु 13.6 माइनस इलेक्ट्रोन भोल्ट आयो 13.6। यो चाहिँ ग्राउन्ड स्टेटमा आयो, ग्राउन्ड स्टेटमा। त्यस्तै अर्को इलेक्ट्रोन अर्को इनर्जी लेभलमा गयौँ भने जहाँ एन जेड स्क्वायर अपन एन स्क्वायर जेड जहिले 1 माइनस 13.6 इन्टु जेड स्क्वायर 1 स्क्वायर एन स्क्वायर 2 स्क्वायर सेकेन्ड स्टेटमा माइनस 13.6 इन्टु 1/4 यो भनेको कति हुन्छ 3.4 हुन्छ माइनस 3.4 इलेक्ट्रोन भोल्ट। यो फर्स्ट एक्साइटेड स्टेट भनौँ न यसलाई, फर्स्ट एक्साइटेड स्टेट। त्यस्तै E3 निकालौँ, E3 पनि त्यही नै हो माइनस 13.6 इन्टु 1 को स्क्वायर बाई 3 को स्क्वायर माइनस 13.6 इन्टु 1/9 यो चाहिँ हुन जान्छ 1.51 माइनस 1.51 इलेक्ट्रोन भोल्ट। यो चाहिँ सेकेन्ड एक्साइटेड स्टेट। ठीक छ। त्यस्तै E4 कति हुन्छ होला एकचोटि हेरौँ है त। E4 माइनस 13.6 इन्टु 1 क्युब 1 स्क्वायर 4 स्क्वायर माइनस 13.6 इन्टु 1/4 चौको 16 यो कति हुन्छ यो चाहिँ 0.85 हुन्छ माइनस 0.85 इलेक्ट्रोभोल्ट। यो कति थर्ड एक्साइटेड स्टेट बट फोर्थ इनर्जी लेवल, फर्स्ट सेकेंड थर्ड फोर्थ इनर्जी लेवल। यो त एक्साइटेड ग्राउन्ड स्टेट, फर्स्ट एक्साइटेड स्टेट, सेकेंड एक्साइटेड, थर्ड एक्साइटेड स्टेट। मिस एन इज इक्वल टू यहाँ 4 छ। एवं तरिकाले निकाल्ने हो भने हामी कति पाउँछौँ भन्दाखेरि
क्रमशः हामी यसरी निकाल्ने हो भने E5 हामी 0.85 भएपछि 0.54 EV आउँछ। E6 निकाली हेरौँ -0.37 इलेक्ट्रोन भोल्ट हुन्छ। त्यस्तै E7 निकाल्ने हो भने -0.27 इलेक्ट्रोन भोल्ट हुन्छ। एवं तरिकाले इन्फिनिटीसम्म जाने हो भने 0 हुन्छ। किन 0 हुन्छ भन्दाखेरि n को भ्यालु इन्फिनिटी हुन्छ, इन्फिनिटीले स्क्वायर इन्फिनिटी हुन्छ, इन्फिनिटीले डिभाइड गर्ने शाखा सन्तानलाई 0 बनाउँछ। यो 0 इलेक्ट्रोन भोल्ट हुन्छ। यसरी हेर्दाखेरि यो जुन फर्स्ट इनर्जी लेभलमा भएको इनर्जी र सेकेन्ड इनर्जीमा लगेको इनर्जी यो र यो न्युमेरिकल्ली माइनसलाई कन्सिडर नगर्ने हो भने धेरै ग्याप छ। यहाँदेखि यहाँ धेरै थोरै ग्याप छ। यहाँ लगभग 10 एराउन्डमा ग्याप छ, 10.2 एराउन्डमा। त्यस्तै यहाँनिर ग्याप त घटिसक्यो, 2 एराउन्डमा ग्याप छ। यहाँ घटिसक्यो 1 एराउन्डमा, धेरै घट्यो। चाहिँ यो पहिलो राउन्डमा धेरै ग्यापहरू, धेरै पहिलो र दोस्रोमा धेरै ग्याप हुन्छ र त्यसपछि अलिकति कम ग्याप, त्यसपछि अझै कम ग्याप कोल्याप्स हुने खालको हुन्छ। र यो किसिमको भ्यालुहरूलाई हामीले हाइड्रोजन एटमको यो किसिमको इनर्जी लेभलका भ्यालुहरूलाई हामीले एउटा इनर्जी लेभल डायग्राममा बनाउने हो भने यस्तो खालको भ्यालु आउँछ। बनाइहेरौँ। यो डिफ्रेन्ट नम्बर्सहरू हो। यहाँ चाहिँ इनर्जीको कुरा, यो नम्बरहरू। मानौ पहिलो ग्राउन्ड स्टेट 0 स्टेटमा -13.6 इनर्जी इन इभी इलेक्ट्रोन भोल्टमा हामी छौँ। त्यसपछि अर्कोमा इलेक्ट्रोन भोल्ट एक धेरै ग्याप छ, -3.4 मैले इलेक्ट्रोन भोल्टमा लेखेको छु। त्यसपछि इलेक्ट्रोन भोल्ट पछि 1.5 यी छेउमै छ, -1.51। त्यसपछि 0.8 अलिक तल आयो, 0.85। त्यसपछि यी आयो, कति आयो 0.54। त्यसपछि यी आयो, नलेख्नु भ्यालुहरू। त्यसपछि एकैचोटि यो कति n = 1 हुँदाखेरि यो कति n = 2 हुँदा, 3 हुँदा, 4 हुँदा, 5 हुँदा, 6 हुँदा, 7 हुँदा, 8 हुँदा, 9 हुँदा, 10 हुँदा, 11, 12 यसरी गर्दै गर्दै n = इन्फिनिटीसम्म जाँदाखेरि इनर्जी लेभल 0 मा गइसकेको हुन्छ। यसलाई माइनस लेखौँ। यो किसिमको यसलाई हामी चाहिँ इनर्जी लेभल डायग्राम भन्छौँ। यसलाई हामी इनर्जी लेभल डायग्राम भन्छौँ यसलाई। ठिक छ। यो किसिमको चाहिँ हाम्रो इनर्जी लेभल डायग्रामहरू आउँछ है। अब कुरो बुझ्नुभयो नि, यो किसिमको इनर्जी लेभल। र हामी कमिङ क्लासमा हामी यसमा चाहिँ अब विभिन्न इनर्जी लेभल डायग्रामहरू कतिवटा बन्छन्, ट्रान्जिसनहरू कतिवटा बन्छन् भन्ने हामी एटमिक स्ट्रक्चर एन्ड स्पेक्ट्रमको क्लास नम्बर 3 मा, आजको क्लास 2 हो, 3 मा गर्छौँ। यो किसिमको चाहिँ इनर्जी लेभल डायग्रामहरू बन्छ। हेर्नुहोस् त, यो ग्याप धेरै छ, अलिकति ग्याप छ, अलिकति ग्याप, अनि यहाँ कोइन्साइड हुन थालिसक्यो। त्यसपछि धेरै माथि n = 1 2 2 2 2 गर्दै इन्फिनिटीसम्म जाँदाखेरि यो इनर्जी लेभल 0। किन इन्फिनिटीमा हामीले यहाँनिर इन्फिनिटी राख्ने हो भने, यहाँनिर इन्फिनिटी राख्ने हो भने n को ठाउँमा इन्फिनिटी राख्ने, इन्फिनिटीको स्क्वायर इन्फिनिटी, सबै सन्तानलाई इन्फिनिटीले डिभाइड गर्यो भने इन्फिनिटी हुन्छ। यो किसिमको इनर्जी लेभल डायग्राम छ। र अब बोर्सले अर्को एउटा पोस्टुलेट गरेको थियो, यसलाई थोरै जोडिहालौँ। यो मैले मेटेँ। यो इनर्जी लेभल डायग्रामहरू, यो इनर्जीहरू सम्झिन पनि सकिन्छ, धेरै त होइन, 3-4वटाको सम्झिँदाखेरि फरक पर्दैन। -13.6, -3.4, 1.51,
0. माइनस है सबै माइनस 0.85 यसरी चाहिँ सम्झिँदाखेरि हुन्छ तपाईहरुले। र उसले के पोस्टुलेट भन्यो भने अर्को पोस्टुलेट सेकेन्ड बोर्स एटमिक मोडलको पोस्टुलेट सेकेन्डले के भनेछ भने एउटा इलेक्ट्रोनले रेडिएसन इमिट गर्न सक्छ रे वा रेडिएसन भनेको एनर्जी फोटोन इमिट गर्न सक्छ जसको एनर्जी समथिङ हुन्छ अहिले कुरा गर्छु म जसको स्पेसिफिक वेभलेन्थ हुन्छ जुन चाहिँ के हुन्छ त भन्दा एनर्जी इमिट गर्दाखेरि उले जुन चाहिँ रेडिएसन इमिट गर्छ त्यतिखेर चाहिँ भने उ चाहिँ फल हुन्छ एनर्जी लेभलबाट तल झर्छ। मतलब अहिले एनर्जी कसमा बढी छ एनर्जी यहाँ छ बढी सबभन्दा बढी त यता सबभन्दा बढी त यहाँ एनर्जी त यहाँ नै हो बढी सबभन्दा जिरो ऋण यो सबै ऋणमा छ नि यार तर यहाँबाट यहाँ झर्ने बित्तिकै अथवा यहाँबाट यहाँ झर्ने बित्तिकै यहाँबाट यहाँ डाइरेक्ट पनि झर्न सक्छ। यसमा इलेक्ट्रोनहरूले रेडिएसन इमिट गर्छ अरे त्यसलाई हामी एनर्जी रेडिएट गर्छ त्यसलाई फोटोन पनि भन्छ। त्यसले गर्दा के भन्छ नि पोस्टुलेटले इलेक्ट्रोन मे emits the radiation हामी के भन्न सक्छौं एनर्जी वा फोटोन एनर्जी और फोटोन अफ स्पेशल वेभलेन्थ अफ स्पेशल सबै खालको होइन स्पेशल वेभलेन्थ है when it falls अथवा एक्साइटेड लाई डिएक्साइट्स स्पेलिङ मिलाएर हेर्नु होला डिएक्साइट EXCI एक्साइट्स मिलाएर बुझ्नुस् है स्पेलिङ छोड्दिनु यो डिएक्साइट्स when it falls from higher energy level to lower energy level ठीक छ भनेपछि इलेक्ट्रोनले के गर्न सक्दो रहेछ रेडिएसन इमिट अथवा रेडिएसन भनेको एनर्जी फोटोन इमिट गर्न सक्दो रहेछ कतिखेर जुन चाहिँ कस्तो खालको इमिट गर्छ रेडिएसन स्पेशल वेभलेन्थ भएको त्यसको स्पेक्ट्रलहरुको कुरा गर्छौं हामी कमी क्लासमा र त्यो चाहिँ के त भन्दा जब हायर एनर्जी लेभलबाट लोअर एनर्जी जाँदा उसको एनर्जी त कहीँ जानुपर्छ त्यसले चाहिँ इमिट गर्छ रेडिएसन फोटोन्सहरु इमिट गर्छ जुन हामी यहाँबाट भन्दै थियौं यहाँबाट यहाँ जाँदा फोटोन इमिट गर्छ यो भनेको ठुलो हो ठुलोबाट सानो जाँदाखेरि डेफिनेटली यहाँबाट यो घटाउँदाखेरि -3.4 माइनस फेरि -13.6 गर्दाखेरि यो प्लस भएर आउँछ भनेपछि एक किसिमको एनर्जी बढी हुन्छ र त्यो बढी भएको एनर्जी चाहिँ के हुन्छ त हामी कहाँ फोटोनको माध्यमबाट मतलब रेडिएसनको माध्यमबाट एनर्जीको माध्यमबाट बाहिर इमिट गर्छ जुन चाहिँ हामी स्पेक्ट्रल पढ्दाखेरि स्पेक्ट्रम जुन हाम्रो यहाँ टपिक्समै छ स्पेक्ट्रम त्यो टपिक्स पढ्दाखेरि अब हामी थर्ड क्लासमा यो कुराहरु गर्छौं यो मैले मेटेँ यो किसिमको यसले गर्छ र फोटोनको तपाईहरुले पढ्नु भएको छ फोटोनको एनर्जी अफ फोटोन डी ब्रोग्लीजले भनेको छ SCF SC अपन लैम्डा है एनर्जी अपन फोटोन जबकि हामीले अघि भर्खर कुरा गरेका थियौं अहिले भर्खर माथिबाट यहाँ जाँदाखेरि अघि यहाँ -13 पॉइन्ट के हो यो है बडा झर्दाखेरि 13.6 इलेक्ट्रोन भोल्ट अर्को -3.4 इलेक्ट्रोन भोल्ट यहाँबाट यहाँ झर्दाखेरि चाहिँ यो EN1 हुन्छ N2 हुन्छ त्यसले गर्दा जुन एनर्जी जुन आउँछ यहाँको ग्याप जुन एनर्जी हुन्छ एनर्जी भनेको कति हुन्छ त एनर्जी भनेको अहिले खासमा अहिले निकाल्नु पर्ने N2 EN1 जस्तो यहाँ 3.4 माइनस 13.6 यो चाहिँ पोजिटिभ भ्यालु दिन्छ पोजिटिभ भ्यालु दिन्छ कि दिँदैन हेर्नुस् न यहाँ पोजिटिभ हुन्छ -3.4 + 13.6
भनेपछि 10.2 आउँछ हो इलेक्ट्रोन भोल्टको रेडिएसन पहिले आउँछ। सेकेन्ड एनर्जी लेभलबाट फर्स्ट एनर्जी लेभलमा झर्दाखेरि यो 10.2 इलेक्ट्रोन भोल्टको चाहिँ एनर्जी भएको चाहिँ के आउँछ रेडिएसन इमिट गर्न सक्छ, मतलब फोटोन इमिट गर्न सक्छ है। के कुराहरू गर्यौं अनि यही नै हो खास यो अहिले गर्न खोजेको यो जुन यो एनर्जी चाहिँ के हुन्छ त भन्दा जुन ग्यापमा आउने एनर्जी हुन्छ माथिबाट तल जाँदाखेरि एनर्जी 10.2 अघि क्याल्कुलेसन मिस्टेक छैन भने 10.2 इलेक्ट्रोन भोल्ट चाहिँ नै त्यो फोटोन जुन आउँछ त्यसको एनर्जी हुन्छ। द्याट मिन्स यो फोटोनको एनर्जी अफ फोटोन यो नै यो हुन सक्छ, हुन्छ डेफिनेटली। त्यसले गर्दा हाम्रो Hc अपन लैम्डा इज इक्वल टु En2 माइनस En1 यो एउटा एक्सप्रेसन दिएको छ। यो चाहिँ हाम्रो बोर्स एटमिक मोडलले दिएको एक्सप्रेसन हो। यद्यपि यो अझै पनि कम्प्लिट छैन, यसका ड्रब्याकहरू छन् हैन, ड्रब्याकहरू मजाले छन् र यसको बारेमा कुरा गरौँ। यो बुझ्नुभयो होला है। यो कुराहरूलाई मैले मेटेँ, थोरै ड्रब्याकको बारेमा कुरा गरिहालौँ र कमिङ क्लासमा हामी यसका अर्को मोडल लिएर आउँछौँ। ड्रब्याक्सको कुरा गरौँ। ड्रब्याक्स अफ बोर्स एटमिक मोडल। रुदरफोर्डलाई ओभरकम गर्दै बोरले रुदरफोर्डको चाहिँ केही कमी कमजोरीलाई यसले ठिक पार्यो। त्यसपछि यसले पनि यसको पनि कमी कमजोरीहरू के रह्यो भन्दाखेरि एउटा चाहिँ के त इट ओन्ली क्यान एक्सप्लेन हैन, यसले चाहिँ के गर्यो भने एक्सप्लेन फर इट ओन्ली क्यान एक्सप्लेन फर हाइड्रोजन लाइक जसको चाहिँ एउटा इलेक्ट्रोन होस्, लाइक एटम्स जस्तो फर इक्जाम्पल हिलियम प्लस, हिलियमको दुईटा छ भन्दा पनि एउटा प्लस भन्नुको मतलब एउटा इलेक्ट्रोन दिइसक्यो। लिथियम हाइड्रोजन हिलियम लिथियम प्लस प्लस हाइड्रोजन हिलियम लिथियम तीनटा हैन, अनि हाइड्रोजन हिलियम लिथियम बेरिलियम प्लस प्लस प्लस, मतलब यो हिलियमको खासमा दुईटा इलेक्ट्रोन हुन्छ, त्यहाँमध्ये एउटा प्लस दिनु भनेको प्लस हो नि त, एउटा गइसकेपछि एउटा रहन्छ, एउटा रहन्छ। यहाँ पनि एउटा खासमा लिथियम हाइड्रोजन हिलियम लिथियम तीनटा इलेक्ट्रोन्स हुनुपर्नेमा दुईटा दिइसक्यो भने चाहिँ अब एउटा रहन्छ। त्यस्तै यहाँ बेरिलियममा पनि हाइड्रोजन हिलियम लिथियम बेरिलियम चारवटा हुनुपर्नेमा तीनटा अरूलाई दिइसक्यो भने चाहिँ अब एउटा इलेक्ट्रोन्स रहन्छ। त्यसले गर्दा यस्ता खालका एटम्सहरूलाई मात्रै के गर्छ भने यसले भेरिफाई गर्छ यो लले। अर्को बुझ्नु पनि लेख्दै गर्नु होला है। अनि यो चाहिँ त्यही नै भन्यो, इट फेल्स टु explain multiple electrons, explain the spectrum of multiple electron system भनौँ न, multiple electron system हैन। अर्को चाहिँ यसले के भनेको छ भने फेल्स टु एक्सप्लेन द खासमा यो जुन वेभ पार्टिकल यो वेभ नेचरको कुरा चाहिँ यसले भन्दैन, यसले पार्टिकल नेचरको कुरा मात्रै गर्छ है, इलेक्ट्रोनको वेभ नेचरको कुरा गर्दैन। सो इट does not tell the wave nature of electron, it only tells about particle nature, पार्टिकल नेचरको कुरा गरेर, त्यसले गर्दा इलेक्ट्रोनको भेलोसिटी मासको कुरा आइरहेछ, पार्टिकल नेचर वेभ नेचरको कुरा गरेन। मिन्स वेभ नेचर डी बोगलीले भनेको छ नि त। सो यसलाई के लेख्न सकिन्छ, violating the hypothesis of violating de
ब्रोग्ली के हाइपोथेसिस यसले के भनेछ डी ब्रोग्लीले वेभ नेचर पार्टिकल नेचरको कुरालाई यसले वेभ नेचरको कुरा गर्दै गरेन पार्टिकल नेचरको मात्रै कुरा गरे जसले गर्दा भेलोसिटी निकालियो रेडियस निकालियो हैन वेभ नेचरको कुरा गरेन त्यसले गर्दा डी ब्रोग्लीजको हाइपोथेसिसलाई भायोलेटिङ गर्यो है लास्टमा पनि नभनौँ सेकेन्ड लास्टतिर जाउँ अर्को चाहिँ यसले के त भन्दा हेसनबर्ग अनसर्टेनिटी प्रिन्सिपललाई पनि के गर्यो भायोलेट्स गर्यो कसरी भायोलेट्स द लेख्नु हुँदैन हाइसेनबर्ग्स अनसर्टेनिटी प्रिन्सिपल के गर्यो यसले के भन्यो भने एउटा के गर्यो भन्दाखेरि यसले खास के भन्दैछ भन्दा कुनै एउटा सानो केसमा स्मल केसको लागि चाहिँ एउटै टाइममा सिमल्टेनियसली पोजिसन र मोमेन्टम के त भन्दा एक्युरेटली निकाल्न सकिँदैन तपाईहरुलाई थाहा छ त हैन पोजिसन भनेको जुन रेडियसको कुरा गरिरहेछ पोजिसन अफ इलेक्ट्रोन माइनस इलेक्ट्रोन एन्ड मोमेन्टम त यसले निकालेन तर मोमेन्टम भनेको mv मोमेन्टम मिन्स mv v त निकाल्यो नि त मास त इलेक्ट्रोन अफ मास कन्स्टेन्ट छ mv अफ इलेक्ट्रोन cannot be measured भनौं न measure accurately हैन accurately simultaneously है simultaneously एकैचोटी कुनै एउटालाई नराखिकन दुवै एकैचोटी चाहिँ सिमुलेटली एक्युरेट निकाल्न सकिदैन भनेर कसले भनेको थियो हाइसेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल तपाईले पढ्नु भएको छ त्यो कुरा भनेको थियो तर उले एकैचोटी निकाल्यो रेडियस पनि निकाल्यो जसले पोजिसन जनाउँछ जसले पोजिसन अफ इलेक्ट्रोन जनाउँछ र अर्को चाहिँ मोमेन्टम भन्दै थियो मोमेन्टमको v यसले निकाल्यो v भनेको मास त जहिले इलेक्ट्रोनको कन्स्टेन्टै हुन्छ अनि मास हालेर mv निकाल्नु पनि v निकाल्यो अनि यी दुईटा कुरा एकैचोटी सिमल्टेनियसली एक्युरेट निकाल्न सकिँदैन भन्ने कुरा गरेको थियो तर यसले निकाल्यो यो हाम्रो ड्रब्याक भयो बोर्स एटमिक मोडलको हैन अर्को चाहिँ अर्को पनि लास्ट एउटा दिउँ टिप्नु होला आफ्नै भाषामा टिप्नु होला इट क्यानट भनेको मतलब बोर्स एटमिक मोडल इट क्यानट एक्सप्लेन the it can explain the splitting of electron in electric field and magnetic field है इलेक्ट्रिक फिल्डमा म्याग्नेटिक फिल्डमा चाहिँ जब इलेक्ट्रोन छिरिसकेपछि त्यहाँ भित्र के भन्छ इलेक्ट्रोनहरु स्प्लिटिङ हुन थाल्छ है त्यसलाई चाहिँ हामी यसले एक्सप्लेन गर्न सक्दैन भनेन भनौं न यसलाई इलेक्ट्रिक फिल्डमा जुन आउने स्प्लिटिङ इफेक्टलाई हामी स्टार्क इफेक्ट भन्छौं हैन म्याग्नेटिक फिल्डमा आउने जीमान इफेक्ट भन्ने गरेको छ स्टार्क इफेक्ट र जीमान इफेक्टलाई चाहिँ यसले एक्सप्लेन गर्न सक्दैन कसले बोर्स एटमिक मोडलले के भन्दा ड्रब्याकले एउटा हाइड्रोजन लाइक एटमलाई मात्रै हुन्छ जस्तो हिलियम प्लस लिथियम प्लस प्लस बेरिलियम प्लस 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 किनभने हिलियममा दुईटा इलेक्ट्रोन एउटा दियो भने चाहिँ एउटा रह्यो लिथियम यस्ता खालका एलिमेन्ट्सहरुलाई बेरिलियमको चारमा तीनटा दियो तीनटा दिनु भनेको पोजिटिभ हो एउटा इलेक्ट्रोन रह्यो यस्ता एउटा इलेक्ट्रोन वालाहरुलाई मात्रै यो बोर्स एटमिक मोडल भेरिफाइड भयो मतलब भ्यालिड भयो र यसले मल्टिपल खालको चाहिँ इलेक्ट्रोन सिस्टमहरुको चाहिँ कुरा गर्न सकेन स्पेक्ट्रम जुन बन्छ र अर्को चाहिँ के त दुईटा ललाई भायोलेट के भन्यो
भाइलेट्स गर्यो, मतलब लहरूको विरुद्धमा गयो। एउटा ल डी ब्रोग्लिज ल, यसले के भनेको थियो भने इलेक्ट्रोन्सहरू दुई किसिमको नेचर देखाउँछ, एउटा पार्टिकल नेचर देखाउँछ, लाइट पनि दुई किसिमको देखाउँछ हैन, एउटा पार्टिकल नेचर एउटा वेभ नेचर। धेरै साइन्टिस्टहरूको झगडा भएको थियो, त्यसमध्ये लास्ट आएर डी ब्रोग्लिज चाहिँ होइन, लाइटले के त दुईटै खालको नेचर देखाउँछ, वेभ नेचर पनि देखाउँछ, पार्टिकल नेचर पनि देखाउँछ। तर यसले चाहिँ वेभ नेचरको कुरा गर्न सकेन इलेक्ट्रोनको कुरामा है, खालि पार्टिकल नेचरको कुरा गर्यो, पार्टिकलको मासको कुरा गर्यो, मास भएपछि रेडियसको कुरा गर्यो, त्यसपछि भेलोसिटीको कुरा गर्यो। र अर्को चाहिँ यसले के गर्यो, अर्को ललाई हाइसेनबर्ग अनसर्टेनिटी प्रिन्सिपललाई पनि के गर्यो, भाइलेट गर्यो, मतलब त्यसको विरुद्धमा गयो। किन भन्दा पोजिसन अफ इलेक्ट्रोन मिन्स द्याट इज रेडियस, र मोमेन्टम अफ इलेक्ट्रोनको मोमेन्टम जुन mv बाट एम मास त कन्स्टेन्ट भयो, भी यो पनि, र एकैचोटि यो रेडियस र भेलोसिटी निकाल्यो। त्यसको मतलब के त भन्दा मोमेन्टम रेडियस पोजिसन र मोमेन्टम निकाल्नलाई चाहिँ एकैचोटि सिमिल्टेनियसली एक्युरेटली निकाल्न सकिँदैन भन्ने कुरा छ, तर उसले निकाल्यो, यो पनि भाइलेट भयो। र अर्को लास्टमा जब इलेक्ट्रोन कुनै इलेक्ट्रिक फिल्डमा कुनै म्याग्नेटिक फिल्डमा जाँदाखेरि एक किसिमको स्प्लिटिङ इफेक्ट आउँछ, त्यसलाई हामी इलेक्ट्रिक फिल्डमा हो भने स्टार्क इफेक्ट, म्याग्नेटिक फिल्डमा हो भने जीमान इफेक्ट हुन्छ। तपाईँले पढ्नु भएको छैन भने हेर्नु होला बुकमा, यो सम्झे पनि भइहाल्यो। पनि यो किसिमको इफेक्टको बारेमा पनि यसले केही एक्सप्लेन गर्न सकेन। ठिक छ, यो किसिमको ड्रब्याकहरू, र यसलाई फेरि अब हामी नेक्स्ट क्लासमा जोड्नेछौँ। आजको लागि यति नै। तपाईँहरूले पढ्दै गर्नु होला, नोट बनाउनु होला, नोट आफै बनाउनुहोस्, राम्रो बनाउनु। यो भाषाहरू मैले लेखेका कुराहरू तपाईँहरूले आफ्नै ल्याङ्ग्वेज, मेरोभन्दा राम्रो ल्याङ्ग्वेज तपाईँहरूको होला, तपाईँहरूले आफै लेख्नु होला। ठिक छ, आजको लागि मैले यति नै गरेँ है त।